जिंदगी यो आंधी संग जुधी रहन्छ जुधी रहन्छ। हे गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल है। सबैजनालाई नमस्ते फ्यापुलो है। यो चाहिँ मेरो सेकेन्ड टाइम ब्लग हो है। आजको ब्लगमा चाहिँ आई होप कि तपाईँहरूलाई एकदमै रमाइलो हुनेछ, किनभने तपाईँहरूले सायद थम्बनेल हेरिसक्नु भयो होला आजको ब्लगमा रमाइलो चाहिँ किन हुनेछ। र आज धेरै लामो समय पश्चात बिक्की आफ्नो गाउँ आइरहेको छ है, र हामी चाहिँ उसलाई पिकअप गर्नको लागि भेट्ने जानेछौँ। र बिक्कीको बारेमा परिचय दिनुपर्दाखेरि चाहिँ ऊ चाहिँ सानैदेखिको मिल्ने साथी हामीसँग होइन, एकदम चाइल्डहुड फ्रेन्ड हो। सँगै स्कुल पढ्यौँ, सँगै खेल्यौँ, सँगै हुर्क्यौँ है। र आज सँगै खेलेको साथीले यत्रो ठुलो मञ्चमा गएर होइन द भोइस अफ नेपाल सिजन 3 जस्तो ठुलो सोमा गएर नकआउट राउन्डसम्म पुग्न सफल भएको छ बिक्की आज है। र हालैमा उसको 3 गानाहरू अफिसियल सङहरू पनि रिलिज भएको छ। र जसले पनि बिक्की परियारको गाना हेर्नुभएको छैन, तपाईँहरू गएर युट्युबमा गएर सर्च गरेर हेर्नु होला। एकदम एकदमै राम्रो बनेको छ गाना है। आई होप कि तपाईँहरूलाई एकदमै मनपर्नेछ। र त्यही हो आजको ब्लगमा स्पेसियल है। र हामी जानेछौँ बिक्कीलाई, र सानो स्वागतको वेलकमको कार्यक्रम छ होइन, हामी चाहिँ मिट्ली जानेछौँ बिक्कीलाई लिनको लागि। र स्टे कन्टिन्यू है। र जसले पनि मेरो यो ब्लगलाई हेरिरहेको छ, आई होप तपाईँहरूलाई मनपर्नेछ। र प्लिज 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 किप सपोर्टिङ है। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन, लाइक कमेन्ट जे जे पनि छ सबै गरिदिनु होला है। र स्टे कन्टिन्यू है। र अहिले चाहिँ हामी यहाँनिर मेटली बजारमा छौँ, र हाम्रो कतिजना टिमहरू चाहिँ तल गएर तल स्टेडियममा गएर बसिरहेको छ। र हामी चाहिँ दुईजना रोमन र म चाहिँ अहिले यहाँ मेटली बजारमा मेटली मुलमा बसिरहेको छौँ। पछाडि रोमन हेलो भन्दैन हाई। र रोमनले कल गरेको थियो बिक्कीलाई। बिक्की चाहिँ अहिले मालबजार क्रस भयो अरे, मालबजारदेखि यहाँ आइपुग्नको लागि चाहिँ कमसेकम म्याक्सिमम् पनि तपाईँलाई आधा घन्टा पनि लाग्दैन, र यति सर्ट टाइममा यहाँ आइपुग्छ। हामीहरू चाहिँ अहिले चाहिँ एकदम अहिले चाहिँ ठ्याक्क हाम्रो गाउँमा छौँ चिलाउने चियाबारीमा है। र ओके, जुम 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 जुम, कता बम कता पड्काउँदैछौ? पछाडि हो, पछाडि पड्काउँदैछ। ओके लै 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 लै, जाउँ है जाउँ है जाउँ है। गाडीमा चाहिँ हाम्रो साथी छ बिक्की साथी है, एकदमै
भाई अहिले बम्पर गरिरहेको छ बाक जुधिरहन्छ नमान यसरी लाज औ सँगै हिँडौ हामी आज दुई हात समान रमाइ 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 कोलाहलको भिडमा एक्लै तिमी कहाँ थियो बसन्त भनी मेरो जीवनमा अचानक आइदियौ थाहै थिएन साँच्चै तिमीलाई भेट्छु भनेर खुसी छु आज धेरै नै तिमीलाई पाएर चाहन्छु तिमीमै हराउन हरेक पल मायालु धुन गुनगुनाउन दुई हात समान रमाइ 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 सर्वप्रथम सम्पूर्ण सम्पूर्ण हजुरहरूलाई एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु है. मैले सोचेको पनि थिइनँ कि मलाई हजुरहरूले यसरी माया गर्नुहुन्छ भनेर. साँच्चै नै भन्दाखेरि पनि अप्ठ्यारो भइरहेको छ मलाई है. हुन त मैले सङ्गीतलाई माया गर्दै अगाडि गएको थिएँ. त्यो माया स्वरूप सङ्गीतले मलाई त्यो माया चाहिँ हजुरहरू को तर्फबाट चाहिँ मलाई फिर्ता गरिदिनु हुँदो रहेछ भनेर चाहिँ मलाई अहिले थाहा भयो क्या. अहिले भने चाहिँ हाम्रो कार्यक्रमहरू सबै सकिएको छ है. र धेरै धेरै धन्यवाद तपाईँहरूलाई. तपाईँहरू यत्तिकै लास्टमा हेरिदिनु भयो. आशा छ तपाईँहरूले मन पराइदिनु भएको छ मेरो ब्लगलाई. अहिले भने चाहिँ एकदम बिक्की पनि आफ्नो घरतर्फ लागिसकेको छ र हामी यहाँ साथीहरूले साउन्डहरूलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यसले ल्याइरहेको छ है. र एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि र बिक्कीलाई पनि एकदमै हामीलाई. र अहिलेलाई भने चाहिँ
तपाईहरुलाई बाइ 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 मिल्दै हे नेक्स्ट भिडियो पर है र नेक्स्ट मेरो नेक्स्ट डान्स र ब्लगको पनि मैले प्रिपरेसन गरिरहेको छु र आजलाई भने चाहिँ यति नै है र भेट्नुपर्छ अर्को भिडियोमा है अहिलेलाई भने चाहिँ बाइक ओके okay.